माननीय गृहमन्त्री जीले चितवनमा पुगेर भन्नुभयो कि म मलेसियाका गृहमन्त्री सैफुद्दिन इस्माइलसँग सम्पर्कमा छु र जीबी राईको लोकेसन पत्ता लागिसकेको छ. पोइन्ट टु बी नोटेड भन्छ नि सभामुख महोदय, म दोहोऱ्याउन चाहन्छु, पोइन्ट टु बी नोटेड. एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेको बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भनेर भन्छन्. सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ, सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको भनेर लेख्छन्, गोपनीयता खोल्दैनन्. तर हाम्रो गृहमन्त्रीजीले चाहिँ के भने, गोप्य सूचनाको राजपत्रमा प्रकाशित गर्नमा बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ. सभामुख महोदय, आज यो प्रसङ्गमा म पाँचवटा विषय प्रसङ्गमा केन्द्रित हुन चाहन्छु. संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ. सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ. त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो, या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीबीको लोकेसन चाहिएको होइन, देशलाई जीबी राई चाहिएको हो. अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो? सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु. गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको चार दिन भयो. प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन. पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ? उहाँले सोध्नुभयो. लोकेसन पत्ता लागिसकेपछि पनि चार दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर? तेस्रो चाहिँ गृहमन्त्रीले भन्नुभएको छ, मलेसियासँग सुपुर्दगी सम्बन्धी सन्धि नभएको कारण जीबी राईलाई ल्याउनलाई कठिनाई भएको, यो म मान्छु. सही हो, कठिन छ तर असम्भव छैन. साउदी अरेबियासँग नेपालको श्रम सम्झौता अझै पनि भएको छैन सभामुख महोदय, तर 4 लाखभन्दा बढी नेपाली श्रमिकहरू साउदीमा छन्. सम्झौता लिखितम डकुमेन्ट हो तर सम्बन्धहरू अलिखित समझदारीमा पनि चलेका हुन्छन्। मलेसियाको सुपुर्दगी सम्बन्धी जो एन छ, यसबारेमा पहिला पनि मैले संक्षिप्तमा भनेको थिएँ, आज अलिकति थोरै विस्तारमा भन्न चाहन्छु. मलेसियाको सुपुर्दगी सम्बन्धी एनमा, एनको 12(1)मा चाहिँ मागपत्र सम्बन्धी व्यवस्था छ. 12(1)ले के भन्छ भने, कुनै फरार अभियुक्त मलेसियामा रहेको शङ्का लागेमा सम्बन्धित देशको कूटनैतिक प्रतिनिधिले सुपुर्दगी माग गर्न सक्नेछ. 12(1)को एले भन्छ, त्यस्तो माग गर्दा उसले अपराध गरेको पुष्टि हुने प्रमाणसहित जारी गरिएको पक्राउ पुर्जी या सजाय गरिएको आधिकारिक स्टेटमेन्ट संलग्न गर्नुपर्नेछ. तब 13(1)को बीले भन्छ, त्यस्तो सुपुर्दगी पत्र प्राप्त भएमा सरकारले त्यस्तो अभियुक्त पक्राउ गर्ने प्रक्रिया सुरु गर्छ. सभामुख महोदय, अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन. त्यसैले यहाँ ऊ आ ऊ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नुपर्दथ्यो. अविलम्ब यस सन्दर्भमा सरकारले कदम चाल्नुपर्छ. म सम्माननीय प्रधानमन्त्रीजीको ध्यान आकर्षण पनि सभामुख महोदयबाट गराउन चाहन्छु.